Namaste. You are watching the best preparation, a big platform for learning English language. In this lesson today, I'm going to talk about some English vocabulary. Let's see the lesson. Noun, verb, adjective, verb. In this way, you can boost your vocabs. Okay? यहाँनिर प्रष्ट रूपमा दिएको छ कि तपाईले एउटा लोकेसन भन्ने शब्द जान्नुभयो भने त्यत्तिकै नछोड्नुहोस्, लोकेट भन्ने शब्द पनि सिक्नुहोस्। लोकेसन भनेको नाउन हो, स्थान भयो, तर लोकेट गर्नु भनेको अवस्थित रहनु अथवा पत्ता लगाउनुलाई लोकेट गर्नु भनेर भनिन्छ। र मैले भनेको एक्स्ट्रा मिनिङ पनि तपाईले टिप्नुहोस्। कुनै ठाउँमा रहनु, कुनै ठाउँमा अवस्थित हुनुलाई पनि लोकेट भनेर भनिन्छ। अब लोकेसन र लोकेटको छुट्टै प्रयोग गर्न पनि जान्नुपर्छ। जस्तै Do you know the exact location of the hotel? तपाईलाई होटलको खास लोकेसन थाहा छ? यो नाउनको रूपमा छ भने Where is the hotel located? होटल कहाँ अवस्थित छ? कहाँ रहेको छ? यहाँ भर्बको रूपमा प्रयोग भएको छ। यहाँ चाहिँ नाउनको रूपमा प्रयोग भएको छ। त्यस्तै एक्सन भनेको कार्य भयो। काम, कारबाही, कार्यलाई एक्सन भनिन्छ भने एक्ट गर्नु भनेको चाहिँ काम गर्नु, अभिनय गर्नु, कार्य गर्नु भन्ने अर्थ लाग्छ। हजुरले यो सबै मिनिङहरू टिप्नु भयो राम्रो हुन्छ। एक्सन भनेको कार्य, काम, कारबाही, अनि एक्ट भनेको चाहिँ अभिनय गर्नु, कार्य गर्नु, काम गर्नुलाई चाहिँ एक्ट भनेर भनिन्छ। जस्तै एक्सन र एक्ट को प्रयोग गर्न पनि जान्नुपर्छ। ओके? क्लास, क्लास भनेको कक्षा पनि हो अनि भर्बको रूपमा चाहिँ क्लासबाट नै क्लासिफाई, क्लासिफाई गर्नु भनेको वर्गीकरण गर्नु, छुट्याउनु, वर्गीकरण गर्ने काम, वर्ग वर्गमा बाँड्ने कामलाई क्लासिफाई गर्नु भनिन्छ। ग्रोथ, ग्रोथ भनेको वृद्धि हो, तर ग्रो भनेको चाहिँ बढ्नु, हुर्किनु, बढ्नु, उम्रिनु सबैलाई नै ग्रो भनेर भनिन्छ। त्यस्तै नलेज, नलेज भनेको ज्ञान, नो भनेको जान्नु, नो भनेको भर्ब भयो नि, नलेज चाहिँ के हो त? नाउन हो। नलेज। Do you have any knowledge about it? यसको बारेमा हजुरलाई कुनै ज्ञान छ? भयो। तर Do you know the name of this insect? तपाईलाई यो किराको नाम थाहा छ? यो चाहिँ जान्नु, थाहा पाउनु, जान्नु, थाहा पाउनु र चिन्नु तीनटा मिनिङ हुन्छ नोको। पावर, पावर भनेको शक्ति। अब शक्तिशाली बनाउने कामलाई चाहिँ इम्पावर गर्ने भनिन्छ। सशक्तिकरण गर्ने पनि भन्छ, शक्तिशाली बनाउने पनि हुन्छ। यही पावरको अगाडि इम जोडेर इम्पावर बनाएको हो। त्यस्तै पङ्क्चुएसन भनेको विराम चिन्ह, पङ्क्चुएसन, पङ्क्चुएट गर्नु भनेको चाहिँ विराम चिन्ह लगाउनु, विराम चिन्ह दिनु, जस्तो क्वेसन मार्क हुन सक्छ, कमा हुन सक्छ, फुल स्टप हुन सक्छ। तिनीहरू चिन्हहरूलाई पङ्क्चुएसन मार्क्स भनिन्छ। तर पङ्क्चुएट गर्नु भनेको चाहिँ विराम चिन्ह लगाउनु भन्ने अर्थ
लाग्छ। त्यस्तै युज हेर्नुहोस्, यो पढिसक्यो, यो यहाँ हेर्नुहोस्। Which class do you read in? तपाईँ कुन कक्षामा पढ्नुहुन्छ? Which class do you read in? यो लास्टमा प्रेपोजिसन राख्ने स्टाइल राम्रो स्टाइलमा पर्छ। In which class do you read? भनेको हो which class do you read in? Okay, यो चाहिँ noun भयो। Classify the nouns. Noun को वर्गीकरण गर्नुहोस् भनेको चाहिँ यो चाहिँ verb भयो। What is the solution of this problem? यो समस्याको समाधान के हो? यो noun भयो। Can you solve this problem? यो solve भन्ने verb चाहिँ यो word चाहिँ verb भयो। Do you have any proof? तपाईसँग कुनै प्रमाण छ? यो चाहिँ noun मा आयो। तर can you prove it? तपाईँ यसलाई प्रमाणित गर्न सक्नुहुन्छ? भन्नु चाहिँ यो चाहिँ verb भयो। यसरी वर्ड्सहरु, इंग्लिश vocabsहरु noun को रूपमा अथवा verb को रूपमा प्रयोग भइरहेका हुन्छन्। प्रूफ भनेको प्रमाण, प्रूफ भनेको प्रमाणित गर्नु, आइडेन्टिफिकेसन भनेको पहिचान। तर आइडेन्टिफाई भनेको चाहिँ चिन्नु, पहिचान गर्नुलाई चाहिँ आइडेन्टिफाई भनेर भनिन्छ। अकुपेसन पेशा, अक्युपाई ओगट्नु, अक्युपाई गर्नु। असिस्टेन्स सहायता, असिस्ट गर्नु भनेको सहायता गर्नु। रिकभरी स्वास्थ्य लाभ, रिकभर गर्नु भनेको निको हुनु, रिकभर हुनु, निको हुनु पनि भयो। पुनः प्राप्त गर्नु, पुनः पहिलाको कुरा प्राप्त गर्नुलाई पनि रिकभर हुनु भनिन्छ। सिक्योरिटी सुरक्षा, सिक्योर सुरक्षित गर्नु। सल्युसन समाधान, सल्भ गर्नु भनेको चाहिँ समाधान गर्नु। यिनीहरू verb भए, यिनीहरू noun भए। यसरी छुट्याई छुट्याई जान्नुपर्ने हुन्छ। त्यस्तै हेर्नुहोस् त, जोय भनेको खुसी noun भयो नि। तर इयन जोडेर इन्जोय बनाइदियो। इन्जोय भनेको आनन्द प्राप्त गर्नु, रमाइलो गर्नुलाई इन्जोय गर्नु भनिन्छ। यो verb भयो। बिगिनिङ सुरुवात, तर बिगिन भनेको चाहिँ सुरु गर्नु। प्रमोसन पदोन्नति, प्रमोट गर्नु भनेको बढुवा गर्नु, माथिल्लो पदमा लैजानु। फ्यामिली परिवार, फ्यामिलियराइज, फ्यामिलियराइज गर्नु भनेको परिचित गराउनु, भुलबेल गराउनु, त्योसँग नजिक गराउनुलाई फ्यामिलियराइज गराउनु भनिन्छ। यो verb भयो। इन्क्लुजन समावेशीकरण भयो। इन्क्लुड गर्नु भनेको सम्मिलित गर्नु, समावेश गर्नु। प्रोसिजर प्रक्रिया, प्रोसिड गर्नु भनेको चाहिँ अगाडि बढाउनु, प्रक्रिया चलाउनु। स्पीच भाषण बोली, तर स्पीक भनेको चाहिँ बोल्नु। यसरी फरक पर्छ। त्यस्तै अब टपिक चेन्ज भयो है। एडजेक्टिभ verb, अघिसम्म नाउन अनि त्यसको verb पढ्दै थियौं भने अब चाहिँ एडजेक्टिभ फर्म अनि verb फर्म। एडजेक्टिभ फर्ममा हेर्नुहोस् त, ब्युटिफुल सुन्दर, ब्युटिफाई सुन्दर बनाउनु। कसरी जान्ने त यो प्रयोग गर्ने? यहाँ हेर्नुहोस् त, पोखरा इज अ ब्युटिफुल सिटी, पोखरा सुन्दर सहर हो। वी शुड ब्युटिफाई आवर सिटीज, हामीले हाम्रा सहरहरूलाई सुन्दर बनाउनु पर्छ। ब्युटिफाई गर्नु भनेको सुन्दर बनाउनु।
भनेपछि यो verb रहेछ, यो noun रहेछ। comfortable आरामदायक, comfort सहज बनाउनु, सहज गर्नु, सजिलो पार्नुलाई comfort गर्नु भनिन्छ। creative रचनात्मक, create सिर्जना गर्नु, रचना गर्नु। cooperative सहकारी, cooperate सहयोग गर्नु, सहकार्य गर्नु। acceptable acceptable भनेको चाहिँ स्वीकार्य, तर accept गर्नु भनेको चाहिँ स्वीकार गर्नु। courageous साहसी, encourage प्रोत्साहित गर्नु, साहस दिनु। different फरक, differentiate फरक पार्नु अथवा फरक देखाउनु। ओके, यस्तै द क्लास वाज भेरी इन्फर्मेटिभ। क्लास धेरै जानकारीमूलक थियो, जानकारी दिने खालको थियो। यो चाहिँ एडजेक्टिभ। इफ यु वान्ट टु गो विथ अस प्लिज इन्फर्म युर पेरेन्ट्स। यो इन्फर्म भनेको चाहिँ verb भयो, इन्फर्मेटिभ एडजेक्टिभ भयो, इन्फर्म चाहिँ verb भयो। एडजेक्टिभमा ग्लोरियस छ। ग्लोरियस भनेको गौरवशाली, ग्लोरिफाई गर्नु भनेको स्तुति गर्नु अथवा गौरवान्वित गर्नु, गौरवशाली बनाउनुलाई चाहिँ ग्लोरिफाई गर्नु भनिन्छ। moveable चल्ने, मुभ भनेको चल्नु। satisfactory सन्तोषजनक, तर satisfy भनेको सन्तुष्ट पार्नु। I'll try to satisfy you। म हजुरलाई सन्तुष्ट पार्ने प्रयास गर्नेछु। इन्फर्मेटिभ जानकारीमूलक, इन्फर्म गर्नु भनेको जानकारी दिनु। भेरी धेरै, भेरिफाई गर्नु भनेको चाहिँ प्रमाणित गर्नु। ठिक बेठिक भनी छुट्याउने कामलाई नै भेरिफाई गर्नु भनिन्छ। प्लेजन्ट सुखद, आनन्द दिने। प्लिज गर्नु भनेको खुसी बनाउनु, आनन्दित बनाउनुलाई प्लिज गर्नु भनिन्छ। प्लेजन्टको भर्बमा प्लिज आउँछ। हार्ड भनेको कडा, तर हार्डन भनेको कडा हुनु अथवा कडा बनाउने कामलाई नै हार्डन भनेर भर्बमा प्रयोग गरिन्छ। ओके, इन दिस वे I presented some nouns and verbs, adjectives and verbs. Okay? Above, thank you very much for watching this video. Please share this video to your friends and don't forget to comment and like this video. For more information, you can visit description or comment box. Thank you.